subscribe and press the bell icon to never miss any update. उहाँ 5 चोटि प्रधानमन्त्री हुँदा त यस्तो 7 चोटि हुन्छ भन्नुहुन्छ, त्यो बेलासम्म त नेपाल नै के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ। अमेरिका भ्रमणका कार्यसूची के हुन्, यसबारे सदनलाई किन जानकारी नगराएको, त्यस सम्बन्धमा मैले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ। यही सम्मानित सदनमा उहाँले भन्नुभयो जानकारी छैन। योभन्दा गैर जिम्मेवार कुरा के हुन सक्दछ? चार्ल्स ए फ्लिन 4 दिने भ्रमणमा नेपालमा आउनु भएको छ, त्यसको उद्देश्य के हो? अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त त्यहाँको। नेपालमा भित्राउन प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन्। यो हो कि होइन? मेरो अगाडि म माननीय गृहमन्त्रीजीलाई पनि देखिरहेको छु। त्यसो भए प्रहरी उहाँको सुरक्षा दिएर त्यहाँ कसरी पुग्यो? कसले खटायो? कसले आदेश दियो? राज्य कोबाट चल्छ? नेपालको परराष्ट्र नीतिबारे संविधानको धारा 279 मा उल्लेखित भाषालाई बजेट वक्तव्यमा तोडमोड सम्माननीय प्रधानमन्त्रीकै निर्देशनमा भएको त होला नि, होइन? सम्माननीय प्रधानमन्त्री भर्खरै आइपुग्नु भयो, मेरो कुरा पक्कै सुन्नुभयो होला। नभए यो मेरो कुरा टिपिरहेको मन्त्रीजीहरूले उहाँलाई यो कुरा सुनाएर म पुनः अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री तथा मन्त्री परिषद सम्बन्धी यो कार्यक्रमको छलफल र बजेट विनियोजनको छलफलमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी उपस्थित हुनु पर्थ्यो। उहाँको जुन अनुपस्थिति छ यसले यो सदनप्रतिको उदासीनता र आर्थिक सङ्कट र देशका महत्त्वपूर्ण नीति निर्णयहरू कार्यक्रमको बारेमा नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गरिरहनुभएका माननीय सदस्यहरूको भनाइ सुन्नप्रति उहाँलाई कुनै चासो छैन भन्ने कुरा देखियो। यो धेरै दुःखको कुरा हो। नेपालको संविधानद्वारा निर्देशित राष्ट्रिय हित, स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान, सुरक्षा, समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण, जनाधिकारको रक्षा तथा देशको समग्र आर्थिक विकासका लागि निर्धारित नीति निर्देशन अनुरूप जिम्मेवारी वहन गर्ने तत्परता तथा कार्यक्रम नदेखिएकोले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको लागि जुन बजेट छुट्याएको छ राज्य कोषबाट, त्यो विनियोजन गर्नुपर्ने कुनै पनि आवश्यकता देखिएन। त्यस्तै लगानी बोर्डले जलस्रोत लगायतका नेपालका प्राकृतिक स्रोतहरूको सदुपयोग नेपालको सर्वोपरि हितमा गर्न काम गर्नुपर्नेमा त्यसको विपरीत दीर्घकालीन राष्ट्रिय हितबारे कुनै गम्भीर लेखाजोखा विश्लेषण नगरी नदीनाला लगायतका प्राकृतिक स्रोत विदेशीको हातमा सुम्पुने काम गरिरहेकोले त्यस्तो संस्थाका लागि राज्य कोषबाट बजेट विनियोजन गर्नु अनुचित हुन्छ। त्यसकारण मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको छु। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले देशको समग्र हित, विकास, समृद्धि, सुरक्षा, जनहित र अधिकार, संविधान बमोजिम परराष्ट्र नीति एवं सम्बन्धको सञ्चालन, सुशासन तथा स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानको लागि सक्रिय नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो गर्नुपर्छ। यो जिम्मेवारी वहन गर्न प्रधानमन्त्री संविधान र कानुनद्वारा निर्देशित र बन्धित पनि हुनुहुन्छ। तर त्यस्तो जिम्मेवारी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीबाट पुरा गरेको देखिएन। त्यसकारण उहाँ त्यो बजेट छुट्याइनुको कुनै औचित्य पनि देखिएन। 2052 सालमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी पहिलोपटक प्रधानमन्त्री हुँदा देश हिंसात्मक द्वन्द्वतिर धकेलियो र देशमा हितमा आँच पुर्याउने महाकाली सन्धि भयो। त्यसपछि अर्को पटक प्रधानमन्त्री हुँदा देशमा प्रतिगमन भयो। अहिले संविधान मित्तै राष्ट्रिय हित विपरीत धमाधम शक्ति राष्ट्रहरूसँग सामरिक लगायतका सम्झौता हुँदैछन् र नेपालको स्वाधीनता र स्वतन्त्रता नै खतरामा पर्न थालेको छ। उहाँ 5 चोटि प्रधानमन्त्री हुँदा त यस्तो 7 चोटि हुन्छ भन्नुहुन्छ, त्यो बेलासम्म त नेपाल नै के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ। नेपालको संविधानको धारा 51 को ड द्वारा निर्देशित संयुक्त राष्ट्रको बडापत्र पञ्चशील र असंलग्नताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीति उल्लङ्घन हुँदैछ धमाधम। नेपालको संविधानको धारा 5 ले निर्दिष्ट गरेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, सीमानाको रक्षा र स्वाभिमान, आर्थिक समुन्नति र समृद्धि तथा नेपालीको हक हितको रक्षाका लागि कुनै कार्यक्रम देखिँदैन। त्यसमा प्रधानमन्त्री कार्यालयको मन्त्री कुनै रुचि पनि देखिँदैन कुनै दस्तावेजबाट। नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का बीच भएको सम्झौता अनुमोदन गर्दाका बखत यही प्रतिनिधि सभाबाट पारित 12 बुँदे व्याख्यात्मक घोषणाका सम्बन्धमा दुई देशका बीच भएका पत्राचार अहिलेसम्म संसदमा किन पेश नगरिएको नेपाली जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ। व्याख्यात्मक घोषणामा MCC को सहमतियुक्त पत्र प्राप्त बिना सम्झौताको कार्यान्वयन अगाडि किन बढाएको? प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन्, यसबारे सदनलाई किन जानकारी नगराएको? स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक तैतानिक सम्झौता अर्थात् सोफामा
प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नको लागि सहमति जनाउनको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ। अहिले अमेरिकी जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो? प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस्। अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खनालजीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा गएर कुरा नगरी प्रधानमन्त्रीजीको भ्रमणको सिलसिलामा उहाँले पेन्टागन रक्षा मन्त्रालयमा गएर कुरा गर्नुभयो भन्ने भयो। त्यस सम्बन्धमा मैले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ यही सम्मानित सदनमा। उहाँले भन्नुभयो जानकारी छैन। योभन्दा गैर जिम्मेवार कुरा के हुन सक्दछ? अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने भ्रमणमा नेपालमा आउनु भएको छ। त्यसको उद्देश्य के हो? नेपाललाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गराएर अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त्यहाँको नेपालमा भित्राउन प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन्। यो हो कि होइन? अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा सहमति जनाएर एमसिसी सम्झौता अन्तर्गत नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिमा सहभागी बनाएर नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिको अन्त्य गर्न प्रधानमन्त्री लागिरहनु भएको भन्ने कूटनीतिक क्षेत्रले उठाइरहेको गम्भीर आशंकाबारे प्रधानमन्त्रीजीको भनाइ के छ? यसै प्रसङ्गमा अघि पनि यहाँ कुरा उठिसकेको छ र स्वयं सत्ताधारी दलका प्रमुख सचेतक माननीय र अर्को एकजना माननीय सदस्यले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणप्रति गम्भीर आशंका यही सदनमा व्यक्त गर्दै यो रद्द गरियोस् भनेर उहाँले भन्नुभएको छ। यस सम्बन्धमा प्रधानमन्त्रीजीले तुरन्त म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु यसमा रुलिङ होस्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीले आएर यसमा जवाब दिनुपर्छ। अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र र मानवाधिकार उपमन्त्री उजरा जियाले काठमाडौँमा तिब्बती शरणार्थी शिविरमा गएर भेटवार्ता गर्नुमा प्रधानमन्त्री र उहाँकी पत्नीको भूमिका छ भन्ने कुरा के हो? सरकारले थाहा छैन भने मेरो अगाडि म माननीय गृहमन्त्रीजीलाई पनि देखिरहेको छु। त्यसो भए प्रहरी उहाँको सुरक्षा दिएर त्यहाँ कसरी पुग्यो? कसले खटायो? कसले आदेश दियो? राज्य कोबाट चल्छ? सिनेटर क्रिस्टन जिली ब्रान्डको नेतृत्वमा संसदको 5 सदस्यीय टोली दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री के डर्लिङ, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुबाट नेपालको भ्रमण हुँदा उक्त कुरामा सहमत हुन दबाब दिएको भन्ने कुरा सत्य हो कि होइन? करिब 1.5 महिना अगाडि अमेरिकी रक्षा मन्त्रालयबाट अमेरिकी राज्य उटाको राष्ट्रिय प्रतिरक्षक नेसनल गार्डका एडजुटेन्ट जनरल मिखाइल जे टर्लीलाई नेपाल भ्रमण कसको निम्तोमा गराइएको थियो र त्यसबेला राज्य साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गर्ने बारे नेपालका मन्त्री र सैनिक अधिकारीको बीच कुरा भएको थियो भन्ने बारे प्रधानमन्त्रीको भनाइ के छ? सम्माननीय सभामुखज्यू चाहिँ म टुङ्ग्याउन लाग्छु। अलिकति समय गयो भने त्यसमा विचार गरिदिनु अनुरोध छ। अहिले अमेरिकी सैनिक जनरलको भ्रमण पनि त्यसैमा केन्द्रित रहेको समाचारप्रति प्रधानमन्त्रीजीको भनाइ के छ? भ्रमणलाई नेपाल र अमेरिका बीच जुन दौत्य सम्बन्ध को लागि हो 75 वर्ष पुगेको जुन भनिएको छ यो परराष्ट्र मन्त्रालयले गर्ने हो कि कूटनीतिक माध्यमबाट गर्ने हो कि देशलाई सामरिक शक्ति राष्ट्रको दिशातिर धकेलेर अनि सैनिक माध्यमबाट गर्ने हो? यसको जवाब प्रधानमन्त्रीजी यो प्रतिनिधि सभामा आएर दिनुहोस्, संसदलाई दिनुहोस्। भारतद्वारा अतिक्रमित लिम्पियाधुरा, लिपुलेक र कालापानीबारे प्रधानमन्त्री मौन किन? नेपाल र भारत सरकारले सहमतिका साथ गठन गरेको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु र बुझाउनु पर्नेमा प्रधानमन्त्रीजीले चासो नराख्नुको रहस्य के हो? राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने कार्यक्रम किन नराखिएको? नेपालको परराष्ट्र नीतिबारे संविधानको धारा 279 मा उल्लेखित भाषालाई बजेट वक्तव्यमा तोडमोड सम्माननीय प्रधानमन्त्रीकै निर्देशनमा भएको त होला नि, होइन? चीनद्वारा निर्मित जलविद्युत योजनाको विद्युत नकिन्ने भन्ने भाषण स्वतन्त्र सार्वभौम देशका लागि सुहाउँछ? डेढोधुरामा किन गर्नुभयो? बुढी गण्डकी प्रतिस्पर्धाबाट नदी गयोले चीनसँगको सम्झौता रद्द गरिएको भन्ने प्रधानमन्त्रीजीले 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना भारतीय सरकारी कम्पनीलाई दिँदा प्रतिस्पर्धाको लागि कहिले बुलपत्र आह्वान गर्नुभयो? कुन माध्यममा गर्नुभयो? माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौता भएको 8 वर्ष हुन लाग्दा सम्झौताका प्रावधान विपरीत देशलाई क्षति हुने गरी म्याद किन बढाइरहनु भएको छ? यो झुकनीति होइन र? 1950 को नेपाल भारत सन्धिका असमान र राष्ट्रिय हित विपरीत एवं स्वाधीनता विपरीतका प्रावधान हटाउन सन्धिको पुनरावलोकन गर्न भारतले समेत 3 दशक अगाडि सहमति जनाएको थियो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी मौन किन? उहाँको घाँटी केले अँठ्याएको छ? नेपाललाई कुनै शक्ति राष्ट्रको सामरिक छातामा धकेलेर प्रधानमन्त्री देउवाजी नेतृत्वको गठबन्धन सरकार के नेपाललाई द्वन्द्वग्रस्त राष्ट्र बनाउन लालायित छ? अमेरिका, चीन, भारत लगायत सबै मित्र राष्ट्रसँग नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्दै सार्वभौम समानताको आधारमा नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुरूप कूटनीतिक र मैत्री सम्बन्ध अगाडि बढाउनु पर्ने उपयुक्त नीतिलाई बिथोल्न किन खोजिँदैछ? स्वतन्त्र असंलग्न नीतिलाई सफलताका साथ अघि बढाउन म त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् र नेपाल कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा नजाने जुन नेपालका संविधानका अघि मैले जुन यहाँ उल्लेख गरेका प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई म मन, वचन, कर्मले आत्मसात गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भने यी माथिका उठाएका प्रश्नहरू
जनताले सुनेर उठाएका रहेछन् भन्ने छन्। यदि त्यो कुरा यी सबै कुरालाई स्पष्ट पार्नुका साथसाथै यदि उहाँ यहाँ वचनबद्ध हुनुहुन्न भने यी जम्मै कुरा गर्न उहाँ भित्रभित्रै चर्चा भए जस्तै विभिन्न घटनाक्रमले देखाए जस्तै नेपालको संविधान मिचेर त्यो दिशातर्फ जान लाग्नु भएको छ भन्ने कुरा देखिन्छ। सम्माननीय प्रधानमन्त्री भर्खरै आइपुग्नुभयो, मेरो कुरा पक्कै सुन्नुभयो होला, नभए यो मेरो कुरा टिपिरहेको मन्त्रीजीहरूले उहाँलाई यो कुरा सुनाएर म पुनः अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदयबाट रुलिङ होस्, किनभने नेपालको संविधान विपरीत कुनै देशको सामरिक गठबन्धनमा देश धकेलिँदैछ भन्ने कुरा अत्यन्त गम्भीर, संवेदनशील र नेपालको वर्तमान र भविष्यको अस्मितासँग गाँसेको हुनाले म पुनः सम्माननीय सभामुख महोदयलाई सम्माननीय प्रधानमन्त्रीजीले यस सम्बन्धमा स्पष्ट गर्नुहोस् भनेर रुलिङ होस् भनेर म पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद।